नमस्ते, स्वागत छ यहाँहरूलाई एफपिएल नेपाल सिजन 4 मा। आज चर्चा गरौँ गेम विक 9 को टिम रिजल्टतर्फ, जसमा रहेको थियो आर्सेनलबाट डेभिड राया, जसले चाहिँ 6 पोइन्ट मात्र दियो। त्यसै गरी सेनेसी 5 पोइन्ट दिएको थियो एक क्लिन सिट लिएर, र ग्याब्रियल चाहिँ क्लिन सिट सहित 3 बोनस आएर चाहिँ टोटल 9 पोइन्ट भयो। र चेल्सीबाट थियो एचएम्पोङ, जो चाहिँ यो विक नै ट्रान्सफर गरेको थिए, जसले जम्मा 2 पोइन्ट मात्र दिन सक्यो। त्यसै गरी मिडफिल्डतर्फ साका पनि यो विक नै लिएर आएको थिए, जम्मा 3 पोइन्ट मात्र दिन सक्यो, जो चाहिँ 65 मिनटमा सब आउट भएको थियो। र ज्याक ग्रिलिस जम्मा 1 पोइन्ट दिन सफल भयो। त्यसै गरी कुडोजले पनि कुनै रिटर्न दिन सकेन, सिमोनी पनि कुनै रिटर्न दिन सकेन। र फ्रन्ट 3 तर्फ पनि कुनै रिटर्न आएन यो विक, जसमा जाओ पेड्रो 2 पोइन्ट मात्र दिन सक्यो, जो चाहिँ चेल्सीबाट नम्बर 10 पोजिसनमा खेलिरहेको छ। र ओल्टेमाडा, जो चाहिँ पछिल्लो 5 खेलमा 4 गोल गरेको थियो, यो विक उसले कुनै पनि एट्याकिङ रिटर्न दिन सकेन। उसलाई मैले यो विक नै हालेको थिएँ। त्यसै गरी एर्लिङ हाल्यान्ड, उसले पनि यो विक कुनै पनि रिटर्न दिन सकेन। र बेन्चमा रहेको छ पेड्रोभिच, जसले क्लिन सिट सहित 8 पोइन्ट दियो। मुनोज 2, जाका 2, र पुरै स्क्वाडमा चाहिँ कसैले पनि एट्याकिङ रिटर्न दिइरहेको थिएन, जसमा भ्यान्डेभेन चाहिँ 2 गोल दिएको छ। ऊ चाहिँ मेरो सब्स्टिट्युटको लास्टमा रहन पुग्यो। र यो विक चाहिँ टोटल पोइन्ट चाहिँ मेरो 40 आयो, जसमा अहिलेसम्म चाहिँ मेरो यस्तो भएको थिएन, कुनै पनि गेम विकमा चाहिँ पुरै स्क्वाडमा कसैले पनि एट्याकिङ रिटर्न नदिएको चाहिँ मेरो पहिलो थियो। र त्यसै गरी ओभरअल पोइन्ट रहेको छ 586, र ओभरअल ऱ्याङ्क रहेको छ 93,000, जो चाहिँ अघिल्लो विक चाहिँ मेरो 30,000 थियो भने 60,000 चाहिँ यो विक डाउन भएको छ। र अब गेम विक 10 को टिमतर्फ हेरौँ, जसमा चाहिँ अहिलेसम्म कुनै पनि ट्रान्सफर प्लान बनाएको छैन। यदि बनायो भने चाहिँ जाओ पेड्रोको ठाउँमा ब्रेन्टफोर्डबाट थियागो, र कुडोजको ठाउँमा चाहिँ ब्रायन एम्बेमो किन्ने चाहिँ सोचमा छु। अहिले चाहिँ ट्रान्सफर लक गरेको छैन। र गेम विक 10 को लाइनअप हेरौँ है त। गेम विक 10 मा रहेको छ राया, जो चाहिँ बर्नलीसँग होममा रहेको छ। त्यसै गरी डिफेन्डरतर्फ मुनोजलाई यसपालि चाहिँ मैले 11 मा हालेको छु, जसको ब्रेन्टफोर्डसँग होम ग्राउन्डमा रहेको छ। ग्याब्रियल भइहाल्यो। र भ्यान्डेभेनको चेल्सीसँग होम ग्राउन्डमा चाहिँ मैले यो विक चाहिँ 11 मा राखेको छु। र मिडतर्फ रहेको छ साका बर्नलीसँग, र जाकालाई पनि यो विक चाहिँ मैले 11 मा दिएको छु, किनकि सेट पिसेसहरू चाहिँ होम ग्राउन्डमा सन्डरल्यान्ड फर्ममा रहेको छ। र ज्याक ग्रिलिस, जो चाहिँ एभर्टन र सन्डरल्यान्ड एकअर्कासँग खेल्दैछन्। कुडोज चेल्सीसँग रहेको छ, र सिमोनी रहेको छ सिटीसँग। र फ्रन्टतर्फ रहेको छ ओल्टेमाडा, जो चाहिँ वेस्टहामसँग रहेको छ अवे। र हल्यान्डको रहेको छ बोर्नमाउथसँग होम ग्राउन्डमा। लास्ट म्याचमा विल्लासँग हारिरहेको थियो भने यो म्याचमा चाहिँ केही एट्याकिङ रिटर्न आउने आश गरौँ। त्यसै गरी सब्स्टिट्युटतर्फ रहेको छ पेड्रोभिच। जाओ पेड्रोलाई चाहिँ मैले यो विक चाहिँ सब्स्टिट्युटमा हाल्ने विचार गरेको छु। यदि कुनै प्लेयर ट्रान्सफर गरिन भने, ट्रान्सफर गर्यो भने चाहिँ जाओ पेड्रोको ठाउँमा एउटा स्ट्राइकर आउनेछ, र उसलाई 11 मा हाल्छु। यदि ट्रान्सफर भएन भने चाहिँ पेड्रोलाई चाहिँ मैले बेन्चमा नै राख्छु होला, किनभने 5 गेम चाहिँ स्ट्रेट ब्ल्याङ्क गइसकेको छ। त्यसै गरी एचेपुङ रहेको छ टोटनहामसँग, उसलाई पनि बेन्चमा राखेको छु। र सेनेसीलाई चाहिँ मैले सिजन फर्स्ट टाइम बेन्चमा राख्न गइरहेको छु सिटीसँग, जहाँसम्म लाग्छ क्लिन सिटको आश त्यति लाग्दैन। र क्याप्टेन रहेको छ यो हप्ता पनि एर्लिङ हाल्यान्ड। र बाँकी कुनै ट्रान्सफर हुन्छ भने फेरि अर्को भिडियोमा भेटौँला। र टिम चाहिँ डेडलाइनभन्दा 1 घन्टा अगाडि चाहिँ म पोस्टको मार्फत जानकारी गराउँछु। हवस् त, थ्याङ्क यू, धन्यवाद।